अट्री संस्थाको तत्वावधानमा शालक सुरक्षा अभियान अन्तर्गत आयोजना गरिएको अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिताको फाइनल खेल हाट बजार सार्वजनिक भवनमा आज सम्पन्न गरियो। धजे चियाबारीका प्रबन्धक गोपाल शर्माको प्रमुख आतिथ्यमा सम्पन्न यस कार्यक्रममा सेक्रेट हार्ट स्कूल, अर्किड भ्याली एकाडेमी, राइजिङ सन इंग्लिश स्कूल, सन्त मिलारेपा एकाडेमी, मोडल इंग्लिश सेकेण्डरी स्कूल तथा पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय सहभागी बनेको थियो। संगठनका डाक्टर सुनिता गुरूङ, डाक्टर साइबल सेनगुप्त, तेन्जिङ शेर्पा, मिङमा तामाङ, सुसाधना गुरूङ आदिको उपस्थितिमा सम्पन्न कार्यक्रममा सेक्रेट हार्ट प्रथम, पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय दोस्रो तथा मोडल इंग्लिस सेकेण्डरी स्कूल तेस्रो बन्यो। संस्थाका प्रतिनिधि तथा उपस्थित अतिथिवर्गको बाहुलीबाट विजेता तथा सहभागी विद्यालयका विद्यार्थीवर्गलाई प्रमाणपत्र तथा ट्रफी प्रदान गरियो। सुनिता प्रधान, म एउटा वाइल्ड लाइफ इकोलोजिस्ट हो। अशोका ट्रस्ट रिसर्च एन्ड इकोलोजी एन्ड इन्भाइरोमेन्ट केट्री इस्टर्न हिमालय अफ रिजनल अफिससँग संलग्न छु। यो कार्यक्रम आज जुन चाहिँ भयो नेचर्स फेस्ट इन्टर स्कुल क्विज कन्टेस्ट चाहिँ पेङ्गुलिन कन्जर्भेसन प्रोग्राम जुन चाहिँ हाम्रो छ त्यसको द्वारा भएको हो। आज यसको प्रिलिम्स अस्ति हामीले 3 तारिक अगस्तमा गऱ्यौँ अनि आज चाहिँ यसको फाइनल हो। यो प्रोग्राम, यो इभेन्ट हामीले गरेको, यो इन्टर स्कुल क्विज कन्टेस्ट गरेको यो सेकेन्ड टाइम, फर्स्ट पहिलो खेलको लास्ट इयर गरेको नेपाली फर्स्ट सेकेन्ड हो अनि यसलाई हामीले अझै नेक्स्ट इयर पनि गर्ने हाम्रो धेरै छ। यसमा यो एउटा यसको लागि एउटा हामीले रनिङ ट्रफी लिइराखेका छौँ यो रनभङ भ्यालीको लोकल स्कुल्सहरूको लागि। आजको स्कुलमा कतिवटा स्कुलहरूलाई लिएर चाहिँ पार्टिसिपेन्ट थियो? आजको हामीले 15 स्कुललाई हामीले अप्रोच गरेर उहाँलाई चिठी लिएर इन्भाइट गरेका थियौँ। सातजना, 7 स्कुलले चाहिँ पार्टिसिपेट गर्यो। पार्टिसिपेट गर्दाखेरि 6 स्कुल चाहिँ हामीले सेलेक्ट गरेर एउटा स्कुल चाहिँ लास्ट हामीले प्रिलिम्समा एकजना चाहिँ 6 स्कुल सिलेक्ट गर्नु पऱ्यो। आज 6 स्कुल्सले चाहिँ पार्टिसिपेट गरेर यो प्रोग्रामलाई विशेष यो कार्यक्रमहरू गर्नुको उद्देश्यमाथि अलिकति पेङ्गुलिनको सुरक्षा है संरक्षण लगायत अरू कुन कुन उद्देश्यहरू चाहिँ रहेको छ अलिकति भन्नु? यो हाम्रो उद्देश्य चाहिँ यो पेङ्गुलिन काम, यो पेङ्गुलिन यो यसरी अवेरनेस नानीहरूलाई अवेरनेस दिएको उद्देश्य चाहिँ छ। अवेरनेस पेङ्गुलिन कन्जर्भेसन, पेङ्गुलिन संरक्षणको, पेङ्गुलिन प्रोटेक्सन जुन चाहिँ यो भेगमा पाइन्छ, यो हाम्रो चिया बगानको भेगमा पाइन्छ, यसको चाहिँ हामीले अवेरनेस गर्नको लागि यो प्रोग्राम हामीले 2014 नियन्त्रित रूपले गरिरहेको छौँ। यो क्विज कन्टेस्ट स्पेसिफिकली गरेको चाहिँ सेकेन्ड इयर भयो। सुन्नुहोस् न, अन्त पेङ्गुलिन जस्तै है एउटा लुप्त प्राय जीवनमा हामीले एउटा सलामान्डर पनि हामीले जान्नमा आएको छ होइन, र यो ठाउँमा जस्तो जो पोखरी संलग्न क्षेत्र भयो, पोखरीबुङ बस्ती, त्रिभुवन डाँडाको कतिवटा ठाउँहरूमा यो सलामान्डरको पनि अस्तित्व थियो, अहिले लुप्त हराउँदै गइरहेको छ भन्ने कुराहरू छ है, र सलामान्डरको संरक्षणको लागि चाहिँ यो अट्री जुन चाहिँ छ होइन एनजिओ, यसले कुनै पहल गर्ने नगर्ने के कति थाहा छ तपाईँलाई यो विषयमा अलिकति भन्नु? हो, त्यो हो, सालामान्डर पनि यसरी नै पेङ्गुलिन जस्तै लुप्त भएर गइरहेको छ। यसमा अरू संस्थाले पनि धेरै काम गरिरहेको हामीले जान्नमा आएको छ अनि एट्रीले चाहिँ हाम्रो एउटा अहिले अर्को प्रोग्रामद्वारा रेस्टोरेसन
भनेर गरिरहेको छ अनि यो रेस्टोरेसनको द्वारा कतिपय यो पशु पक्षीलाई पनि फाइदा हुने गर्छ. त्यो त्यो रेस्टोरेसन प्रोग्राम जुन चाहिँ प्लान्टेसनहरू गरिरहेको छ कतिवटा ठाउँमा हेबिटेटहरू रेस्टोरेसन गरिरहेको छ त्यसले चाहिँ फाइदा पुऱ्याउँछ भनेर.